सुरुमा चाहिँ यो के अरे टप पार्टलाई चाहिँ यसरी काट्दिने अनि त्यसपछि अब फोर्कले घोप्नुपर्ने मैले चाहिँ फेरि पहिले नुन राख्थेँ चाहिँ अनि नुन राखेँ त्यहाँदेखि केही छैन अनि त्यसपछि फोर्कले चाहिँ यसरी खोप्ने रस अलिअलि निस्किन्छ अनि त्यसपछि यसरी छोपिदिने अनि माइक्रोवेभ गरिदिने 2 मिनट जति अलिक कम राख्यो भने हुन्छ धेरै उ भयो जस्तो छ कि मेरो चाहिँ अलिअलि त्यति त जस्तो लाग्यो म चाहिँ यसरी छोपिदिन्छु माइक्रोवेभ गर्दाखेरि प्रायः अनि 2 मिनट राखेँ अनि निकालेर मन चाहिँ अलिक सेलाएर तातामा हुने राख्नु मन लाग्दैन खोइ किन हो अनि अलिक सेलाएपछि मन चाहिँ यो हुने राखेर यसरी एकछिन त्यो रस उ गराइदिएँ अनि त्यसपछि स्क्विजरले यसरी निकालेँ रस निकालेँ निचाले मात्रै भने छिक्रा निस्किन्छ कि त्यही भएर त्यो स्क्विजरले निकाल्ने सजिलो हुन्छ रस मात्रै निस्किन्छ अनि यसरी